नमस्कार। नेपाली भाषा मान्यता दिवसको शुभ उपलक्ष्यमा सबैमा हार्दिक स्वागत तथा अभिवादन। जीवन आँखा खोल्नु पीर, आँखा चिम्लनु त्रास। विश्वभरि फैलिएको कोरोना भाइरस कोभिड-19ले मानव जीवन त्रासमय बनाइदिएको छ। जसरी घडीको काँटा टक्क अडिँदैन, त्यसरी नै मानव जीवन पनि रोकिनु हुँदैन। मानव जीवनमा उतार चढाव आउँछ, दुःख आउँछ, सुख आउँछ, तर डरले भाग्नुमा भन्दा अघि बढ्नुमा नै बुद्धिमानी मानवको पहिचान हो। काम कर्तव्य रोकिनु भएन। आज नेपाली भाषाले भारतवर्षको संविधान अन्तर्गत 8औं अनुसूचीमा अन्तर्भुक्त भएर मान्यता पाएको 28औं वर्षको उत्सव हो। यसले 29 वर्षमा पाइला टेक्नेछ। अब दार्जिलिङ जिल्ला अन्तर्गत खोरीबारी क्षेत्रमा पर्ने नेपाली माध्यमको एकमात्र विद्यालय दुलालजोत नेपाली माध्यमिक विद्यालय प्राङ्गणमा प्रत्येक वर्ष ठुलो चाडको रूपमा मनाइन्थ्यो नेपाली भाषा मान्यता दिवस। अनि यसको निम्ति नेपाली भाषा मान्यता दिवस समारोह समिति दुलालजोतका सभापति रामकुमार छेत्रीलाई धन्यवाद दिनैपर्छ। उहाँहरूको सक्रियतामा यो धुमधामसित मनाउने गरिन्थ्यो। तर यो वर्ष कोभिड-19 को महामारीले गर्दा प्रत्यक्ष रूपमा मनाउन नपाए पनि परोक्ष रूपमा मनाउने जमर्को गरिएको छ। नेपाली भाषा छिमेकी देश नेपालको राष्ट्रभाषा भए तापनि भारतीय गोर्खाहरूको निम्ति भारत देशमा यो भाषा मान्यता प्राप्त भाषा हो। नेपाली भाषा हाम्रो आमाको भाषा हो। मातृभाषाको आफ्नै महत्त्व छ। आफ्नो आमाको भाषालाई मर्न दिनु हुँदैन। भाषाको अस्तित्व सङ्कटमा पर्नु भनेको त्यो जाति पनि सङ्कटमा पर्नु हो। भाषा नै जातिको पहिचान हो। निश्चित रूपमा भाषा बाँचे जाति बाँच्छ। विश्वभरि छरिएर बसेका हामी नेपाली जाति हाम्रो यो धनी र समृद्ध भाषालाई बचाउन एकजुट हुनुपर्छ। मातृभाषा सम्बन्धमा संस्कृतमा भनिएको छ, मातृभाषां परित्यज्य यन्य भाषामुपासते तत्र यान्ति हि ते यत्र सूर्य न भासते। अर्थात् जसले आफ्नो आमाको भाषा वा मातृभाषालाई हेला गर्छ, त्याग्छ भने त्यो घोर अन्धकारमा पुग्दछ, जहाँ सूर्यको प्रकाशसम्म पुग्न सक्दैन। मातृभाषा सम्बन्धमा राष्ट्रपिता महात्मा गान्धीको कथन यस्तो छ, विदेशी माध्यमले नानीहरूको मस्तिष्कलाई अत्यन्त भार परिरहेको छ। उनीहरूलाई रट्टनदास बनाएको छ। रचनात्मक सृजनात्मक क्रियाकलापमा पछि परिरहेका छन्। त्यसरी नै विश्वकवि रविन्द्रनाथ ठाकुर भन्छन्, यदि विज्ञानलाई जनमुखी बनाउनु हो भने मातृभाषाको माध्यमद्वारा विज्ञानको शिक्षा दिनु जरुरी छ। यसै क्रममा पूर्व राष्ट्रपति डाक्टर अब्दुल कलामले आफ्नो स्वयंको अनुभूति सार्दै भन्छन्, म असल वैज्ञानिक हुन सकेँ किनभने मैले गणित र विज्ञानको शिक्षा मातृभाषामा प्राप्त गरेँ। कुनै पनि नानीलाई आमाको गर्भबाट नै मातृभाषाको संस्कार प्राप्त हुँदछ। यही मातृभाषाको महत्त्वलाई सिरोपर गर्दै आजकै दिन सन् 1992 मा नेपाली भाषाले भारत देशमा सम्मानसहित मान्यता पाएकोमा हामी वर्षैपिछे उत्सवको रूपमा मनाउँछौँ। यस भाषाको प्रयोग सरकारी कार्यालयतिर हुन पनि जरुरी छ। यसप्रति सम्पूर्ण बुद्धिजीवी वर्ग अघि सर्नुपर्ने हुन्छ। देशको नयाँ शिक्षा नीतिले पनि मातृभाषालाई जोड दिएको छ। नानीहरूले प्राथमिक शिक्षा आफ्नो मातृभाषामा ग्रहण गर्नेछन्, जसले गर्दा भाषाको अस्तित्व जोगिनेछ। आफ्नै मातृभाषा जान्नुपर्छ, बोल्नुपर्छ भन्ने होइन, तर आफ्नो मातृभाषाको सम्मान गर्नुपर्छ। संसारमा विविध भाषा छन्। आफ्नो मातृभाषा सँगसँगै अन्य भाषाहरू पनि जानेको सिकेको राम्रो हो। त्यसै पनि हामी भारत देश जस्तो विशाल फुलबारीमा बस्छौँ, जहाँ विभिन्न किसिमका फुलहरू फुल्छन्। विविधतामा एकता नै भारत देशको परिचय हो। नेपाली भाषाको सौन्दर्य पक्षलाई हेर्ने हो भने यो भाषा विश्वका धेरै उत्कृष्ट भाषाहरूमध्ये पर्छ। नेपाली भाषा भारोपेली भाषा परिवारको सदस्य भाषा मानिन्छ। भूपाल दामुपालको दुल्लु शिलालेख आजसम्म प्राप्त नेपाली भाषाको सबैभन्दा पुरानो प्रमाण हो। विक्रम सम्वत 1038 तिर लेखिएको अनुमान गरिएको दुल्लु शिलालेखपछि समयक्रममा लेखिएका दर्जनौं शिलालेख, ताम्रपत्र, कागजातहरूले नेपाली भाषाको इतिहासको प्रमाणिक विकासक्रमलाई प्रष्ट पार्छ। हामी भारतीय नेपाली किनभने हाम्रो भाषा नेपाली। नेपाली बोल्ने हामी भारतीयहरूलाई पटक पटक विदेशीको लान्छना समेत लागिरहेको छ। तर भारतवर्षमा बस्ने नेपालीहरूले आफ्नो मातृभाषा नेपाली भाषालाई भारत देशभित्र सम्मानसहित संविधानभित्र गाभ्न 60कै दशकदेखि आन्दोलन गरे बापत अन्ततः 20 अगस्त सन् 1992 सालमा नेपाली भाषाले मान्यता प्राप्त गर्यो। सोही दिनको स्मरणमा आज दुलालजोत नेपाली माध्यमिक विद्यालयले भर्चुअल रूपमा कार्यक्रम गर्ने अठोट गरेको छ। यसै विद्यालयको सहशिक्षक देवराज शर्माको न्यानो अभिवादन स्वीकार्नुहोस्। हजुरहरू सबैलाई यो अनलाइन कार्यक्रममा स्वागत जनाउँदै कार्यक्रमको रूपरेखा प्रस्तुत गर्न गइरहेको छु। प्रथमतः कार्यक्रमलाई सम्बोधन गर्दै विद्यालयका सहयोगी शिक्षक सञ्जीव छेत्रीले स्वागत वक्तव्य राख्नेछन् भने विद्यार्थी आदित्य शर्माले कविता वाचन गर्नेछन्। कार्यक्रममा मुख्य अतिथिको रूपमा आफ्नो उपस्थिति दिनुहुने प्रतिष्ठित साहित्यकार प्रेम प्रधानज्यूले हामीलाई आशीर्वचन स्वरूप केही ज्ञानको कुरा बाँड्नुहुनेछ। त्यसपछि विद्यार्थी नुमा लिम्बुले एउटा नृत्य प्रस्तुत गर्नेछिन् भने विद्यार्थी नरेन उपाध्यायले एउटा कविता वाचन गर्नेछन्।
कार्यक्रममा विद्यार्थी आर्यन शर्माले आफ्नो संक्षिप्त भनाइ राख्नेछन्। विद्यार्थी द्वय रिद्धि राई र मन्जिला गुरुङले आफ्नो नृत्य प्रस्तुत गर्नेछन्। त्यसपछि कार्यक्रमलाई अतिथि प्राध्यापक मेघनाथ छेत्रीले सम्बोधन गर्नुहुनेछ। वक्तव्यपछि विद्यार्थी पूजा सुनारले नृत्य प्रस्तुत गर्नेछिन् भने अतिथि कलाकार रानी बराइलीले आफ्नो प्रस्तुति दिनेछिन्। कार्यक्रममा विद्यालयकी भारप्राप्त शिक्षिका प्रीति ब्राह्मणबाट हामी केही सुन्नेछौँ भने विद्यालय परिवारको पक्षमा राकेश बराइलीले 2 वटा गीत प्रस्तुत गर्नुहुनेछ। त्यसरी नै राई समाज सेवा समिति पानी ट्याङ्कीको पक्षबाट प्रिया राई र पुष्पा छेत्रीले एउटा नृत्य प्रस्तुत गर्नेछन् भने विद्यार्थी सिद्धि राईले पनि आफ्नो नृत्य प्रस्तुत दिनेछिन्। अन्तमा विद्यार्थी नन्दु छेत्रीले हामीले एउटा गीत सुनाएपछि यो सांस्कृतिक कार्यक्रम समाप्तितिर जानेछ। धन्यवाद। सबैमा नमस्कार। भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछिसम्म यी। नेपाली साहित्य जगतका नाट्यश्री मुनि बालकृष्ण समले भने जस्तो जाति र देशको अस्तित्व उन्नति अनि वैभव भाषामै अडेको हुन्छ। भाषाको यो महत्त्वलाई आत्मसात गर्दै दुलाजोत नेपाली माध्यमिक विद्यालयले नेपाली भाषाले मान्यता पाएको 28 वर्षगाँठ भर्चुअल रूपमा मनाउने प्रयास गरेको छ। हुन त आज विश्व नै कोरोना भाइरसको चपेटमा परेर विद्यार्थी वर्गलाई शिक्षा आर्जन गर्न गाह्रो परिरहेको छ। यद्यपि अनलाइन क्लास मार्फत विद्यार्थी वर्गमा शिक्षा प्रदान गर्ने कार्य भइरहेको छ। सबै शिक्षक शिक्षिकागण धन्यवादका पात्र छन् जसले रात दिन खटेर विद्यार्थीलाई शिक्षा आर्जन गर्नमा सहयोग गरिरहेका छन्। विद्यार्थी अभिभावक र शिक्षक शिक्षिकाहरूमा लकडाउनले ल्याएको नैराश्यपनलाई हटाउन भौतिक र सामूहिक उपस्थिति सम्भव नभए पनि अनलाइन कार्यक्रम गर्न गइरहेका छौँ। दुलाजोत नेपाली माध्यमिक विद्यालयको सहयोगी शिक्षक म सञ्जीव छेत्रीको हार्दिक अभिवादन स्वीकार्नुहोस्। कार्यक्रमलाई सफल पार्नको निम्ति आफ्नो बहुमूल्य समय दिनुहुने चिर परिचित साहित्यकार तथा साहित्य अकादमी भारत सरकार अन्तर्गत नेपाली भाषा परामर्श समितिको भूतपूर्व संयोजक प्रेम प्रधानज्यूलाई मुख्य अतिथिको रूपमा विद्यालय पक्ष हार्दिक स्वागत जनाउँदछ। स्वागतको क्रममा सोनादा डिग्री कलेजका प्राध्यापक साथै मेरो भूतपूर्व शिक्षक मेघनाथ छेत्रीज्यूलाई पनि अतिथिको रूपमा विद्यालय पक्ष हार्दिक स्वागत जनाउँदछ। यसरी नै विद्यालयको उन्नतिको निम्ति आफ्नो 100% कर्मदान गर्ने तथा जहिले पनि विद्यालयको उन्नतिको निम्ति अनि शिक्षक शिक्षिकागण र विद्यार्थी वर्गको रचनात्मक कार्यहरूमा सधैँ सहयोग र हौसला प्रदान गर्नुहुने विद्यालयकी भारप्राप्त शिक्षिका प्रीति ब्राह्मणलाई पनि कार्यक्रममा स्वागत गर्दछौँ। स्वागतको क्रममा विद्यालयको स्तम्भक रूपमा कार्य गरिरहनुहुने सहशिक्षक देवराज शर्मा ज्यू साथै राकेश बराइलीज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दछौँ। शिक्षक शिक्षिकागण लगायत विद्यार्थी अभिभावकगणलाई यस औपचारिक कार्यक्रममा स्वागत गर्दछौँ। नेपाली भाषा मान्यता दिवस कार्यक्रममा सहभागी बनेर कार्यक्रमलाई सफल पारिदिने हुने सम्पूर्णलाई स्वागत जनाउन चाहन्छौँ भने कार्यक्रमलाई सकारात्मक दृष्टिले हेरिदिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई पनि मेरो आन्तरिक हृदयबाट स्वागत जनाउँदै तपाईहरुबाट बिदा लिन चाहन्छौँ। धन्यवाद। नमस्ते, म आदित्य शर्मा दुलाजोत नेपाली हाई स्कुलको कक्षा 6 को विद्यार्थी। आज भाषा दिवसको उपलक्ष्यमा हजुरहरूको अगाडि कविता वाचन गर्न जाँदैछु। कविताको शीर्षक हो हामीलाई निर्दो नसम्झ र कविताको कवि हरिभक्त कटुवाल। यो कविता 1965 को पाक भारतको युद्धमा शहीद हुने गोर्खाली सैनिकहरूको नाउँमा समर्पित छ। देशको माटोले भन्छ, देशको ढुङ्गाले भन्छ, हाम्रो पनि रातो रगत यही बगेको छ, हाम्रो पनि तातो पसिना यही खसेको छ। हाम्रा गोठाला दाजुले यहीको बन्द्र पाखामा मनको बह पोखेका छन् सालैजुको भाकामा। हाम्री खेतानी दिदीले छातीको माया सिचेर यहीको खेत रोपेकी छिन् भोक र तिर्खा बिर्सेर। पहाड पर्वत त्यही भन्छन्, खोला र नाला त्यही भन्छन्, हाम्रो पनि रातो रगत यही बगेको छ, हाम्रो पनि तातो पसिना यही खसेको छ। हामीलाई निर्दो नसम्झ, पहाड कहिल्यै झुक्दैन, छातीमा आँट छँदैछ, सागर कहिल्यै सुक्दैन। देशका लागि मरेका जुन र घाम साक्षी छन्,
हामीले के पो गरेनौँ, के गर्न अझ बाँकी छ। आकाश आज त्यही भन्छ, बतास आज त्यही भन्छ, हाम्रो पानी रातो रगत यही बगेको छ, हाम्रो पानी तातो पसिना यही खसेको छ, हाम्रो पानी तातो पसिना यही खसेको छ। धन्यवाद। नमस्कार। दुलाल जोत नेपाली माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकागण र विद्यार्थीहरूलाई आज 20 अगस्त 2020 नेपाली भाषा दिवसको उपलक्ष्यमा हार्दिक अभिनन्दन जनाउँदछु। 20 अगस्त 1992 सालमा नेपाली भाषालाई भारतको संविधानको 8औं अनुसूचीमा भारतको एक राष्ट्रिय भाषाको रूपमा मान्यता प्रदान गरिएको हो। हाम्रा पूर्वज, अग्रज अनि सबै भाषा सङ्ग्रामीहरूको ठुलो प्रयास अनि आन्दोलनपछि हाम्रो भाषाले मान्यता प्राप्त गरेको हो। भाषाले मान्यता प्राप्त गरेपछि के फाइदा र उपलब्धिहरू छन् हामी जान्ने कोसिस गरौँ। प्रथमतः भाषाले मान्यता प्राप्त गरेपछि हामी भारतको खाँटी नागरिक भएको र राष्ट्रिय पहिचान भएको बोध हुँदछ। कानुनी तौरमा नेपाली भाषाको सम्वर्धन र संरक्षण प्राप्त हुँदछ। कुनै क्षेत्रमा 60% 8औं अनुसूची भाषा बोल्ने भए त्यस क्षेत्रका भाषालाई थप सरकारी भाषाको रूपमा लिन सकिन्छ। 8औं अनुसूचीका भाषालाई बुक ट्रस्ट अफ इन्डिया, मैसूर भाषा संस्थान अनि साहित्य अकादमीले भाषाको विकासको निम्ति काम गरिरहेको हुन्छ। भारतको केन्द्रीय लोक सेवाका परीक्षाहरू आइएफएस, आइपिएस, आइएएस आदि परीक्षाहरूमा 8औं अनुसूचीका भाषा अनिवार्य रूपमा राखिएको हुन्छ। भाषा अनिवार्य रूपमा राखिएपछि त्यसको प्रश्नपत्र पढ्ने, उत्तर दिने प्रावधान पनि रहँदछ। करेन्सी नोटमा 8औं अनुसूचीका भाषाहरूमा लेखिएको हुन्छ वा छापिने भएको प्रावधान हुँदछ। लोकसभा, राज्यसभा, विधानसभामा आफ्नो भाषामा शपथ लिन अनि बोल्न सकिन्छ। सभाका विवरणहरू अर्थात् प्रोसिडिङ्सहरू 8औं अनुसूचीको भाषामा अनुवाद गरिने प्रावधान पनि छ। नेसनल पुस्तकालयहरूमा 8औं अनुसूचीका भाषाहरूका छुट्टा कक्ष राखिएको प्रावधान हुन्छ अनि यसको छुट्टै बजेटको प्रावधान पनि हुँदछ। अदालत, सर्वोच्च अदालतहरूमा 8औं अनुसूचीका भाषाहरूमा आवेदन गर्न सकिन्छ। ज्ञानपीठ पुरस्कार, सरस्वती पुरस्कार र साहित्य अकादमी पुरस्कारहरू 8औं अनुसूचीका भाषाहरूलाई मात्र दिने प्रावधान छ। अन्य धेरै उपलब्धिहरू र फाइदाहरू पनि छन् जो पछि हामी चर्चा गरौँला। यसै कारण नानीहरू, हामीहरूले हाम्रो भाषाको माया गर्नुपर्छ अनि हाम्रो भाषामा प्रकाशित भएका पत्र पत्रिका, पुस्तकहरू पढेर भाषालाई माया गरौँ अनि भाषाको संरक्षण गरौँ। धन्यवाद। सीधा साधा बनथे
मेरो नाम नरेन उपाध्याय। आज म भाषा दिवसको उपलक्ष्यमा कवि लेखनाथ पौडेलद्वारा रचित कालमहिमा कविता वाचन गर्न गइरहेको छु। बाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उदिने मिठो र नमिठो छुट्याइ छान्दैन त्यो, खाता जाति सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो, राजा रङ्ग सबै समान उसका वैषण्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिठी पुग्यो टारेर टर्दैन त्यो, लाखौँ औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, बाधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन त्यो, आँसुका दहमा नौठ चिसो पानी रुचाउन्न त्यो, सुक्खा जन्जर अस्ति पन्जर बिना सैया बनाउन्न त्यो, मैला घस्न सिवाय अङ्गभरमा केही लगाउन्न त्यो, हाहाकार सरी मिठो अरू कुनै सङ्गीत गाउन्न त्यो, जो मिल्छ सुलुक्क निल्छ मुखमा हाली चपाउन्न त्यो, थालो चम्म सबै चपाउन भने आहार पाउन्न त्यो, जति निल्छ उकेल्छ पनि केही पचाउन्न त्यो, यही चालसित कल्प कल्प कहिले खाइ गाउन्न त्यो, यही चालसित कल्प कल्प कहिले खाइ गाउन्न त्यो। मबाट यस कवितामा केही भुल त्रुटि भए क्षमा माग्दै बिदा हुन्छु। नमस्कार। नमस्ते, म आर्यन शर्मा, दुलजोत नेपाली हाई स्कुलको कक्षा 9 को विद्यार्थी। आज हामी 28औं नेपाली भाषा मान्यता दिवस मनाउन गइरहेका छौँ। 1992 सनको 20 अगस्तको दिन नेपाली भाषालाई भारतीय संविधानको 8औं अनुसूचीमा सामेल गरिएको थियो। त्यही दिनलाई याद गर्दै हामी 20 अगस्तको दिन नेपाली भाषा मान्यता दिवस मनाउँदै आएका छौँ। जातिको प्रतीक भाषा, पहिचानको आधार भाषा, भाषा नरहे पहिचान रहँदैन अनि पहिचान नरहे जाति बाँच्दैन। भाषाको हाम्रो जीवनमा धेरै महत्त्व छ। संसारको भिन्न भिन्न देशमा विभिन्न भाषा बोलिन्छ। सबै भाषाको महत्त्व एकै समान हो। हामीले सबै भाषाको सम्मान गर्नुपर्छ। विद्यार्थी जीवनमा भाषाको अधिक महत्त्व हुन्छ। हामीले आफ्नो भाषा साथै विभिन्न भाषाहरू सिक्न धेरै जरुरी छ अनि विद्यार्थी वर्गले आफ्नो मातृभाषाको महत्त्व जान्नु धेरै आवश्यक छ। आफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्न पाउनु हाम्रो अधिकार हो अनि यो अधिकारलाई हामीले उचित प्रयोगमा ल्याउन पर्छ। हामीले हाम्रो भाषा साहित्य कलालाई उच्च स्तरमा ल्याउनका लागि नेपाली भाषामा शिक्षा ग्रहण गर्नु जरुरी छ, किनभने पुर्खाको सङ्घर्ष र आन्दोलनको बापत भारतीय संविधानको 8औं अनुसूचीमा समावेश भई मान्यता प्राप्त औपचारिक राजभाषा नेपाली भाषा हाम्रो प्राण हो, अस्तित्व हो। त्यसैले नेपाली भाषाको संरक्षण गरौँ, तब गर्वले भन्न सक्छौँ हामी गोर्खाली। जय भारत, जय गोर्खा। धन्यवाद।
माया हट्यो बादला दिल दिल बज्यो दिलमै मादला पर्स्यो माया हट्यो बादला दिल दिल बज्यो दिलमै मादला हिउँदैमा रुखुरुरु वसन्तमा पालुवा शिशिर बातास फुरफुर कपाला डाली डालीमा हो डाली लाली गुराँस जम्बरी चापच मेली जे भने नि हुन्छ हजुर म त नेपाली डाली डालीमा हो डाली डालीमा फुलिरहुला छानी दिलको बारीमा फुलिरहुला छानी दिलको बारीमा लाली गुराँस जम्बरी चापच मेली जे भने नि हुन्छ हजुर म त नेपाली डाली डालीमा हो डाली डालीमा फुलिरहुला छानी दिलको बारीमा फुलिरहुला छानी दिलको बारीमा सुन्दा भाव भिरमा पनि हाँस्न सक्छु नि नेपाली हो पिरमा पनि बाँच्न सक्छु नि सुन्दा भाव भिरमा पनि हाँस्न सक्छु नि नेपाली हो पिरमा पनि बाँच्न सक्छु नि मखमली सयपत्री बेली बाबरी जे भने नि हुन्छ हजुर म त नेपाली डाली डालीमा हो डाली डालीमा फुलिरहुला छानी दिलको बारीमा भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति जित वैभव भाषामै बाँच्दछन् पछिसम्मै। प्रिय विद्यार्थीहरू, आज 29औं नेपाली भाषा मान्यता दिवस समारोहको उपलक्ष्यमा तपाईहरू सबैलाई हार्दिक शुभकामना एवं बधाई दिन चाहन्छु। विशेष गरी आजको यो वैश्विक महामारीको समयमा पनि सम्पूर्ण समयमा सम्पूर्ण स्कुल कलेज विश्वविद्यालयहरू बन्द अवस्थामा रहे तापनि दुलालजोत हाई स्कुलका प्रधान अध्यापिका शिक्षक शिक्षिकागण एवं विद्यार्थी नानीहरू र सञ्चालन समितिको विशेष तत्परतामा यो अनलाइनको माध्यमद्वारा पनि नेपाली भाषा मान्यता दिवस समारोह पालन गर्ने जुन तपाईहरूले जमर्को गर्नुभएको छ, यसको लागि म हजुरहरू सबैलाई साधुवाद टक्राउँदछु। विशेष प्यारा विद्यार्थी भाइ बहिनीहरू, भाषा हाम्रो प्राण हो भनेर हामी नारा पनि लाउने गर्छौँ र साँच्चै भाषा हाम्रो एउटा प्राण समान हो। किनकि कुनै पनि जाति कति विकसित छ भनेर जान्नु हो भने उसको भाषालाई हेर्नु भन्छ, अनि कुनै जातिलाई मास्नु हो भने उसको भाषालाई मास्नु भन्छ है। भाषा मासी जाति मासिन्छ।
यसले गर्दा नानी हो, भाषा भन्ने कुरो एउटा जातीय एकताको प्रतीक हो। हामी नेपाली जाति धार्मिक रूपमा, शैक्षिक रूपमा, राजनैतिक रूपमा, आर्थिक रूपमा हामी सायद अनेकतामा अनेकता होला हाम्रोमा, तर जब भाषाको कुरा आउँछ, भाषिक रूपमा हामी एक छौँ, हामी एकताको सूत्रमा बाँधिएका हुन्छौँ। यसैले नानी हो, अहिले हाम्रो देशमा कि हामी भारतीय नेपाली भाषीहरूले पाएको एउटा सबैभन्दा ठुलो संवैधानिक उपलब्धि भनेको नै नेपाली भाषाको मान्यता हो। यो भारतको संविधानको 8औं अनुसूचीमा 20 अगस्त 1992 सालमा जब नेपाली भाषाले मान्यता प्राप्त गर्यो, त्यहाँदेखि नै यो हाम्रो एउटा ठुलो वैशिष्ट्य, हाम्रो चिनारी, हाम्रो गौरव भएर गएको छ। यसैले नानी हो, हामीले पाएको यो ठुलो उपलब्धिलाई, हामीले पाएको यो उपलब्धि जति पनि छन्, भाषा मान्यता पाएपछि जे जति उपलब्धिहरू पाएका छौँ, यसलाई हामीले एउटा व्यावहारिक रूपमा पालन गर्न सक्नुपर्छ। आज नेपाली भाषा पढेर नानी हो, तिमीहरू पनि प्राथमिक पाठशालाको शिक्षकदेखि लिएर विश्वविद्यालयको प्रोफेसरसम्म बन्न सकिन्छ। नेपाली भाषा पढेर एउटा ए ग्रेड लेभलको एउटा ग्याजेटेड अफिसर पनि बन्न सकिन्छ। कि नेपाली भाषालाई, नेपाली विषयलाई भारतको लोक सेवा आयोग अनि भारतका विभिन्न राज्यहरूमा नागरिक सेवा आयोगमा पनि नेपाली विषयलाई प्राथमिकता मान्यता दिएको छ। तर आज हामीले भाषाले मान्यता पाएर पनि माल पाएर चाल नपाएको जस्तो अवस्था छ नानी हो। र प्रिय विद्यार्थी भाइ बहिनी हो, भाषालाई माने भविष्यमा नेपाली भाषालाई संरक्षण सम्वर्धन गर्नुमा तपाईहरुकै हातमा छ। तपाईहरुले नै यो भाषालाई, आफ्नो मातृभाषालाई सिरोपर गरेर तपाईहरुले धेरै कामहरू अघि बढाउन सक्नुहुनेछ। र यस अवसरमा म तपाईहरुलाई एउटै कुरो भन्न चाहन्छु कि तपाईहरुले जसरी स्कुलमा तपाईको गणित हुन्छ, भूगोल, इतिहास, विज्ञान यी विविध विषयहरूलाई तपाईहरुले जसरी प्राथमिकता दिएर पढ्नुहुन्छ, मन दिएर पढ्नुहुन्छ, त्यसरी नै नेपाली भाषा साहित्यलाई पनि तपाईहरुले सानैदेखि स्कुलले विद्यार्थी हुँदादेखि नै तपाईहरुले त्यसरी नै अरू विषयहरूलाई जस्तै मान्यता दिएर, प्राथमिकता दिएर तपाईहरुले पढ्नुहोस्। अनि जसले आफ्नो भाषालाई माया गर्छ, उसले नै आफ्नो जातिलाई माया गर्छ, उसले नै आफ्नो संस्कृतिको जगेरा गर्न सक्छ। यदि जसले भाषालाई लत्याउँछ, उसले आफ्नो जाति, आफ्नो संस्कृतिलाई पनि लत्याउने गर्छ। र जसले आफ्नो भाषाको प्रेम गर्छ, ऊ पछि गएर जुनै ओहदामा पुगे पनि, जस्तै ठुलो पदमा पुगे पनि उसले आफ्नो भाषा, जाति, संस्कृतिलाई कहिल्यै भुल्दैन। र त्यसले गर्दा नानीहरू आफ्नो भाषालाई एउटा मातृभाषा, जननी, प्राणप्रिय सम्झेर नेपाली भाषालाई सधैँ यसको व्यावहारिक प्रयोग गर्ने कोसिस गरौँ। तपाईँ हामी सबैले भन्दै पुनः एकपल्ट म दुलालजोत हाई स्कुलका प्रधानाध्यापिका, शिक्षक शिक्षिकागण एवं विद्यार्थी भाइ बहिनीहरू साथै सञ्चालन समिति यहाँहरू सबैप्रति यो मलाई पनि 2 शब्द राख्ने एउटा मौका दिनुभएकोमा, शुभोत्सर दिनुभएकोमा आभार प्रकट गर्दै मेरो विचार यही अन्त गर्न चाहन्छु। धन्यवाद। मलाई
मलाई तर जे भनुन् मलाई म त तिम्रै मनमा फुलो म त तिम्रै सँगै झुलो म त तिम्रै मनमा फुलो म त तिम्रै सँगै झुलो बसन्तको अलुवा झैँ फेरि यो रे मेरो विष बसन्तको अलुवा झैँ फेरि यो रे मेरो विष पूर्णिमाको जुन जस्तै पूर्णिमाको जुन जस्तै मेरो मुहार बोल्यो रे झललल म त तिम्रै मनमा फुलो म त तिमी सँगै झुलो म त तिम्रै मनमा फुलो म त तिमी सँगै झुलो कस्तो हुरी चल्यो आज फुल झरेर विष भो दैव कति भोनी स्टोरी शून्य भयो संसार मेरो दैव है दैव है भनिदेऊ किन यस्तो गर्यो मलाई जिउँदै मार्यो सँग जाँदैछु आफैलाई थाहा छैन कोही छैन सामु दैवको खेला जिउने कुनै चाह छैन सक्यो दुनिया मेरो कहाँ जाऊँ म दैव है भनिदेऊ दैव है भनिदेऊ किन यस्तो गर्यो जिउँदै मार्यो नमस्ते। आज 28वां नेपाली भाषा मान्यता दिवसको यो
शुभ अवसरमा म सबैलाई हार्दिक शुभकामना टक्राउँदछु। भाषा कुनै पनि जातिको चिन्हारी हुन्छ। कुनै जाति कति बलियो छ त्यो उसको भाषाले बताउँछ। कुनै जाति कताबाट आएको हो अनि कतातिर जाँदैछ त्यो उसको भाषाको स्थितिले नै भन्छ। कुनै पनि जातिका सबै सदस्यमाथि यो बराबरको कर्तव्य पर्छ उसको भाषालाई बलियो बनाउन नै कोसिस गर्ने। आज यस पावन अवसरमा म कवि धरणीधर कोइरालाको कविता जाग जागबाट केही पंक्तिहरू पढेर सुनाउँदैछु। मबाट कुनै भुल त्रुटि भए क्षमा गरिदिनुहोस् होला। यो एउटा मेरो सानो कोसिस हो। जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, घोर नींद अब त परित्याग, भो भयो अति सुत्यौ अब जाग, फुटफाट छल छाम र काम, यी बुझी कपटका परिणाम, त्याग्नु कपट यो अब जाति, अन्यथा सब बुझ्यौ बुझ जाति, आर्य गौरव कहाँ रही जाला, पुत्र पौत्र हरूको कुन हाला, हो हुने सब विपार गरौँ लौ, धर्म कर्म तिर चित्त धरौँ लौ, स्वार्थ त्याग तिर चित्त लगाऊं, शास्त्र पाठ पढ़ी ध्यान घुमाऊं, स्त्री युवा सब मिली अब लगाऊं, जाति उन्नति विषय अब लागऊं, जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, घोर नींद अब त परित्याग, भो भयो अति सुत्यौ अब जाग।
Thank you.
सपनीमा मिठो लाग्दैन उजेली हो मिठो लाग्दैन उजेली बोलो भुल लाग्यो मलाई सपनीमा मिठो लाग्दैन बिपनी हो मिठो लाग्दैन बिपनी रोजु रोजु लाग्यो मलाई अन्धेरी नै मिठो लाग्दैन उजेली हो मिठो लाग्दैन उजेली रात दिन कमेरो बिजिदिन्छ त्यसै त्यसै रात दिन कमेरो बिजिदिन्छ त्यसै त्यसै अझै रहन्छ नि राजै यो मुटु जलाउने दुनियाँ हँसाउने हो पल पल मनै जलाउने हो भुल भुल लाग्यो मलाई सपनीमा मिठो लाग्दैन बिपनी हो मिठो लाग्दैन बिपनी हो कसरी भन्नु मैले जीवन हो गाउँ पनि हो कसरी भन्नु मैले जीवन हो गाउँ पनि बित्नेलाई बितिदिन्छ के कुरो जिन्दगानी कसैलाई हाँसो धेरै कसैलाई हाँसो धेरै एक नास छैन हो सम्झेर मुटु कहानी भुल भुल लाग्यो मलाई सपनीमा मिठो लाग्दैन बिपनी हो मिठो लाग्दैन बिपनी मिठो लाग्दैन बिपनी मिठो लाग्दैन बिपनी भर्चुअल रूपमै भए पनि गरिएको यसपालिको नेपाली भाषा मान्यता दिवसको कार्यक्रममा औपचारिक रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष त आफ्नो बहुमूल्य समय दिएर कार्यक्रमलाई सफल पारिदिनु भएकोमा साहित्यकार प्रेम प्रधान अनि प्राध्यापक मेघनाथ छेत्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसरी नै विद्यालयकी भारप्राप्त शिक्षिका प्रीति ब्राह्मण लगायत विद्यालय परिवारका सम्पूर्ण सदस्यगणलाई विशेष धन्यवाद दिँदै विद्यालय परिवारका सदस्य राकेश बराइलीकी छोरी रानी बराइलीलाई पनि धन्यवाद दिन चाहन्छु, जसले अतिथि कलाकारको रूपमा नृत्य प्रस्तुत गरेकी छिन् कार्यक्रममा। अन्तमा मेरा प्यारा विद्यार्थी नानीहरूलाई धन्यवाद दिन चाहन्छु, जसले सीमित समयावधिभित्र आफ्नो प्रस्तुति दिएर कार्यक्रमलाई सफल बनाएका छन्। त्यसरी नै राई समाज सेवा समिति पानीट्याङ्कीलाई पनि नृत्य प्रस्तुतिको निम्ति धन्यवाद दिन चाहन्छु। विद्यालयको यो एउटा सानो प्रयास हो, जसलाई सम्पूर्ण दर्शकवृन्द सामु प्रस्तुत गर्न सक्षम भएका छौँ। कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई पनि म मेरा आन्तरिक हृदयबाट धन्यवाद दिँदै म तपाईँहरूबाट ओझल हुन चाहन्छु। सुरक्षित बस्नुहोस्, स्वस्थ रहनुहोस्, भिडभाडमा जाँदा मास्क प्रयोग गर्नुहोस्। धन्यवाद।